सत्य समाचार, तटस्थ समाचार, समाज बदल्ने हाम्रो अभियान। नमस्कार, यहाँहरू हेर्दै हुनुहुन्छ टाइम्स समाचार। आज म पूजा प्रकाश। सुरु गरौँ मिथिलाञ्चलको महापर्व छठ सम्पन्न सम्बन्धित सन्दर्भबाट। सूर्यदेवको श्रद्धा भक्तिपूर्वक आराधना र पूजा गरी मनाइने छठ पर्व सोमबार बिहान उदाउँदो सूर्यलाई अर्घ दिएपछि सम्पन्न भएको छ। उदाउँदो सूर्यलाई गाईको दूध, फूल र जलले अर्घ दिएपछि छठ सम्पन्न हुने धार्मिक विधि छ। यसरी घाटमा गरिने पूजालाई भिन्सर घाट भनिन्छ। बिहानै घाटमा गरिने पूजा भएकाले भिन्सर घाट भनिएको हो। सूर्योदय कालमा अर्घ दिई सूर्यको दर्शन गरेपछि छठ पूजा सकिन्छ। सूर्यको दर्शन गर्दा भक्तहरू लुगा सहित कम्मरसम्मको पानीमा डुबेर सूर्य दर्शन गर्ने विधि छ। पृथ्वीमा भएका जीवको सञ्चालन र संरक्षण जल एवं सूर्यबाट भएकाले नदीलाई माता, सूर्यलाई सम्पूर्ण शक्तिको स्रोतको रूपमा मानी विशेष पूजा गर्ने गरिएको धार्मिक विश्वास छ। कार्तिक शुक्ल पक्षमा सूर्यको पूजा गर्नाले मनोकांक्षा पूरा भई इच्छाएको फल प्राप्त हुने धार्मिक विश्वासको चर्चा शास्त्रमा गरिएको धर्मशास्त्रविद प्राचार्य डाक्टर रामचन्द्र गौतमले बताउनुभयो। सूर्य खष्टी समेत भनिने कार्तिक शुक्ल खष्टीमा सूर्यको पूजा आराधना गर्ने निर्देश शास्त्रमा गरिएको उहाँले जानकारी दिनुभयो। यस अवसरमा सूर्य पूजा र दर्शन गरी विवाहित महिला पुरुषले पति पत्नीको दीर्घायु एवं अविवाहितले सुयोग्य वर वधु प्राप्तिको कामनाका लागि गर्छन्। सन्तान प्राप्तिको कामनाले यो पर्व मनाउनेको संख्या पनि धेरै छ। यो व्रतले मनले चिताएको पूरा हुने धेरै भक्तजनको विश्वास छ। कार्तिक शुक्ल चतुर्थीदेखि सप्तमीसम्म मनाइने सूर्यदेवको आराधना, उपासना र पूजाको पर्व शुक्रबारदेखि सुरु भएको हो। चतुर्थीमा स्नान गरी चोखो खाएर बसिन्छ। यस दिनबाट छठ पर्व नसकिएसम्म व्रतालुले माछा, मासु, लसुन, कोदो, फाफर, मसुरो आदि नखाने विधि छ। कार्तिक शुक्ल सप्तमीका दिन अर्थात् आज बिहान उदाउँदो सूर्यलाई पूजा सहित अर्घ दिएपछि यो पर्व सम्पन्न भएको हो। मिथिला क्षेत्रमा लोक आस्थाको पर्व छठ सोमबार बिहान उदाउँदा सूर्यलाई अर्घ दिँदै सम्पन्न गरिएको छ। पञ्चमी तिथिका दिन मंगलबार राति खरना विधि सम्पन्न गरेदेखि निराहार व्रत बसेका व्रतालुले सोमबार सप्तमीका दिन बिहान उदाउँदा सूर्यलाई अर्घ दिँदै यसपालिको छठ पर्व सम्पन्न गरेका हुन्। छठमा खष्टी तिथिमा निराहार व्रत गरिन्छ। सोमबार बिहान मिथिला क्षेत्रमा 6 बजेर 14 मिनेट जाँदाको समयको हाराहारीमा सूर्योदय भएको छ। मिथिलामा सूर्योदयको टुङ्गो मिथिला पञ्चाङ्ग र विद्यापति पञ्चाङ्गका आधारमा गरिन्छ। यद्यपि मिथिला क्षेत्रमा आज बिहान मौसम सफा भएको हुँदा छठका व्रतालुले झल्लमल्ल परिला घाम झुल्केको देखेपछि अर्घ दिएर पर्व सम्पन्न गरेका हुन्। यसअघि व्रतालु सूर्योदय हुन 1 घडी पूर्वदेखि नै कम्मरसम्म डुब्ने पानीमा 3 पटक चोब्लिएर सूर्यलाई चाँडै देखिने गीतबाट पुकार गरिरहेका थिए। पञ्चमीका दिन पनि दिनभरि निराहार उपवास बसेका व्रतालुले राति सक्खरमा पकाइएको खीर मात्र खाएका थिए। व्रतालुले पञ्चमीको खरना विधि यता लगातार करिब 36 घण्टाको निराहार व्रतपछि सोमबार बिहान उदाउँदो सूर्यलाई अर्घ दिँदै भोरका अर्घ सम्पन्न गरेका हुन्। भोरका अर्घ गरिएसँगै छठ पर्व समापन हुन्छ। यसपटक गत शुक्रबार कार्तिक शुक्ल तृतीया र चौथी एकै दिन परेको थियो। व्रतालुले सोही दिन व्रत संकल्प गर्दै अर्बा अर्बाइन र नहाई खाई विधिबाट पर्व सुरु गरेका थिए। यसैगरी छठमा व्रतालुले पञ्चमीका दिन खरना र खष्टी तिथिका दिन आइतबार निराहार व्रतकै बीच साँझ पख अस्ताउँदा सूर्यलाई पहिलो अर्घ दिँदै सझुका अर्घ सम्पन्न गरेका थिए। प्रधानमन्त्री शेरबहादुर देउवाकी पत्नी आरजू राणाले अस्ताउँदो सूर्यलाई अर्घ दिएकी छिन्। नेपाली कांग्रेसका केन्द्रीय सदस्य समेत रहेकी राणाले छठ पूजाका लागि जनकपुर धाम आएर हिजो अस्ताउँदो र सोमबार बिहान उदाउँदो सूर्यलाई अर्घ दिएकी हुन्। धार्मिक आस्था, श्रद्धा एवं विश्वासका साथै शुद्धता र सामाजिक सद्भावको उत्कृष्ट पर्व छठ मनाउन प्रधानमन्त्री देउवा पत्नी राणा
जनकपुर धाम आएर गंगा सागर घाटमा अस्ताउँदो र धनुषाको नगरायन स्थित विमलेन्द्र निधिको गाउँमा उदाउँदो सूर्यलाई अर्घ दिएका नेपाली कांग्रेस नेत्री ममता महतोले जानकारी दिइन्। जनकपुर धामको प्रसिद्ध गंगा सागर र नगरायनको छठ घाटमा गएर छठ व्रतालुहरूसँगै उदाउँदो सूर्यको आराधना गरेर विधि विधान अनुसार अर्घ दिएकी हुन्। अहिंसाप्रति मानवको रुचि बढाउने र सबै जीवहरूप्रति सहानुभूति राख्न अभिप्रेरित गर्ने छठ मनाउन प्रधानमन्त्री देउबा पत्नी आरजू राणा जनकपुर धाम आइपुगेकी थिइन्। आरजूसँगै निवर्तमान सांसद चन्दा चौधरी, नेपाली कांग्रेसका युवा नेता सन्दीप राणा सहितका व्यक्तिहरू छठ मनाउन जनकपुर धाम आएका थिए। छठमा भोट मागे मंसिर 4 गते हुने प्रदेश सभा र प्रतिनिधि सभाको उम्मेदवारहरूले गैर व्रतालुहरूसँग मत मागेका छन्। जनकपुरको गंगा सागर अर्गजासर सहितका सरोवरहरूमा उम्मेदवारहरू राति र बिहान मत मागेका थिए। धनुषा क्षेत्र नम्बर 3 का उम्मेदवारहरू सत्ता गठबन्धनका अनिल कुमार झा, नेकपा एमाले उम्मेदवार जुली महतो, प्रदेश सभा उम्मेदवारहरू परमेश्वर शाह, हरिशंकर शाह, दीपेन्द्र ठाकुर लगायतकाले विभिन्न सरोवरहरूमा गएर मत मागेका छन्। सोमबार पछिल्लो 24 घण्टामा 6 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। पीसीआर र एन्टिजेन गरी 887 जनाको नमुना परीक्षण गर्दा 6 जनामा संक्रमण भएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। यही अवधिमा थप 36 जना कोरोना संक्रमित निको भएका छन्। यो सँगै कोरोना भाइरसका सक्रिय संक्रमितको संख्या 522 जनामा झरेको छ। यसैबीच गएको साउनपछि डेंगी संक्रमणका कारण ज्यान गुमाउनेको संख्या 54 जना पुगेको छ। 46,768 जनामा डेंगी पुष्टि भएकोमा 54 जनाको ज्यान गएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। क्रिकेटर सन्दीप लामिछाने विरुद्ध 12 वर्ष कैद सजाय माग गर्दै काठमाडौँ जिल्ला अदालतमा मुद्दा दर्ता भएको छ। मुद्दा दर्ता भएसँगै लामिछानेलाई अदालत लगिँदैछ। बलात्कार मुद्दामा हिरासतमा रहेका लामिछाने विरुद्ध 12 वर्ष कैद माग गर्दै अदालतमा मुद्दा दर्ता भएको हो। सरकारी वकिल कार्यालयका प्रमुख अच्युत मणि न्यौपानेले मुद्दा दर्ता भएको जानकारी दिएका छन्। थुनछेक बहस आजै हुने र नसके भोलि पनि बहस हुने उनले बताएका छन्। यसअघि प्रहरीले उनी विरुद्ध परेको मुद्दाको अनुसन्धान सकिसकेको छ। प्रहरीले प्रतिवेदन तयार पारेर बुझाइसकेको भए पनि अदालतमा पुग्न केही समय लाग्ने भएपछि उनलाई हिरासतमा राख्ने समय थपिएको थियो। पहिलो पटक 7 दिन र दोस्रो पटक 5 दिन हिरासतमा राख्न अदालतले अनुमति दिएको थियो। सन्दीप विरुद्ध प्रहरीमा भदौ 21 गते जाहेरी परेको हो। त्यतिबेला क्रिकेट खेल्न केन्या पुगेका उनी असोज 20 गते आत्मसमर्पण गर्न नेपाल फर्किएका थिए। त्यतिबेला उनलाई विमानस्थलबाटै पक्राउ गरेर प्रहरीले अनुसन्धान थालेको थियो। ललितपुरको ऐतिहासिक कार्तिक नाच आइतबार रातिबाट सुरु भएको छ। 381 वर्षदेखि निरन्तर रूपमा सञ्चालन भइरहेको ऐतिहासिक कार्तिक नाच यस वर्ष 10 दिनसम्म चल्नेछ। कार्तिक नाच संरक्षण समितिका अनुसार सूरदास प्वाख देखाएर कार्तिक नाच सुरु भएको हो। विशेष गरी कृष्ण लीलामा आधारित नाचमा दिनै पछि फरक फरक नाचहरू देखाइने गरिन्छ। नाचमा दैत्य जगाउने परम्परा छ। कार्तिक नाच कार्तिक 22 गते दधिलीलाको नाच देखाएर समापन गरिनेछ। कार्तिक नाचको मुख्य आकर्षण नरसिंह अवतार कार्तिक 20 गते देखाइनेछ। यस नाचमा राजु उपाध्याय, श्रेष्ठ प्रधान, अमात्य जोशी मल्ल लगायत नेवार समुदाय भित्रको विभिन्न जातको प्रतिनिधित्व हुने गरेको समितिले जनाएको छ।
नेकपा एकीकृत समाजवादीले महँगो प्रणालीका कारण राजनीतिमा त्याग गरेका र आर्थिक रूपमा कमजोर व्यक्तिले कहिले शासकीय जिम्मेवारी पुग्न नसक्ने ठहर गर्दै निर्वाचन प्रणालीमा सुधार गर्नुपर्नेमा जोड दिएको छ। सो पार्टीले सोमबार सार्वजनिक गरेको प्रतिनिधि सभा र प्रदेश सभा 2079 निर्वाचन घोषणापत्रमा मुलुकका लागि समेत सुहाउँदो निर्वाचन प्रणाली अंगीकार गर्ने उल्लेख गरेको छ। राजतन्त्रलाई परास्त गरी स्थापना गरिएको समाजवादोन्मुख संघीय लोकतान्त्रिक गणतन्त्र, समानुपातिक समावेशिता, सामाजिक न्याय र धर्मनिरपेक्षता सहितको राजनीतिक प्रणाली समाजको आर्थिक सामाजिक रूपान्तरका आधारमा रूपमा रहेको उल्लेख गर्दै समाजवादीले प्राप्त उपलब्धिको रक्षा गर्दै थुप उपलब्धिका लागि पहल गर्ने भएको छ। एकीकृत समाजवादीले आत्मनिर्भर अर्थतन्त्र निर्माणमा पनि उत्तिकै जोड दिएको छ। उसले पुँजीगत खर्च नहुन, महँगीको अचाकली वृद्धि तथा कालो बजारी लगायतका विकृतिलाई अन्त्य गर्न पहल गर्ने जनाएको छ। आत्मनिर्भर अर्थतन्त्र निर्माण गर्न नसक्दा यस क्षेत्रमा देखिएका समस्याबाट मुक्त हुन नसकिने र परनिर्भरता कायमै रहने ठहर गर्दै एकीकृत समाजवादीले कृषि, उद्योग, ऊर्जा लगायत क्षेत्रमा उत्पादन वृद्धि र पर्यटन, व्यवस्थापन एवं सूचना प्रविधि जस्ता सेवा क्षेत्रको विकास र विस्तार गर्ने विषयलाई घोषणापत्रमा महत्त्वका साथ समावेश गरिएको छ। हामी त्यसको प्रयत्न गर्नेछौँ। यो निर्वाचन प्रणालीमा परिवर्तनको प्रयत्न हामीले गर्नेछौँ। यो नीतिगत प्रतिबद्धता हाम्रो छ। त्यसै गरिकन सुशासन र पारदर्शिता हाम्रो अर्को मुख्य नीतिगत प्रतिबद्धता रहेको छ। सुशासन र नीतिगत पारदर्शिता कायम गर्नका निम्ति हामी पहल गर्नेछौँ, प्रयत्न गर्नेछौँ। त्यसै गरी आत्मनिर्भर अर्थतन्त्र निर्माणमा हाम्रो जोड रहनेछ। हाम्रो अर्थतन्त्र परनिर्भर छ, हामीले भनिरहेका छौँ। यो आयातमुखी छ, यसलाई निर्यातमुखी बनाउन जरुरी छ। त्यसका निम्ति हामीले काम गर्नुपर्छ भन्ने हाम्रो नीतिगत अडान अर्को रहनेछ। सँगसँगै आर्थिक सामाजिक रूपान्तरणका अभियानहरू सञ्चालन गर्नुपर्छ भन्ने हाम्रो तदनुरूप हाम्रो नीतिगत र ती आयोजनाहरू कार्यान्वयनका निम्ति अगाडि बढ्ने, त्यो सबै क्षेत्रमा व्यापक प्रयोग गर्ने र हाम्रो आफ्नै यहाँका जडीबुटी जन्य उत्पादनहरूबाट रोग निदानका निम्ति कसरी काम गर्न सकिन्छ भन्ने सन्दर्भमा आविष्कारका कामहरू पनि गर्नुपर्दछ भन्ने समेतको अवधारणा हामीले प्रस्तुत उठाएका छौँ। यहाँले उठाएका विषय चाहिँ यही गठबन्धन सरकारले काम गरिदिन्छ गर्दिन्न भन्ने जुन प्रश्न छ, यो त अहिले त निर्वाचनसम्मको कुरा हो। निर्वाचनपछि यही गठबन्धन हुन्छ या अर्को गठबन्धनको रूपमा हामी जनताका प्रतिनिधिको हिसाबले जनताको आवाजका रूपमा हामी उठाइरहन्छौँ। हाम्रो तर्फबाट हामीले पहल गरिरहन्छौँ भनेका छौँ। समाजवादीले राष्ट्र बीचको समानता, पारस्परिक लाभ, हस्तक्षेप र सम्मान लगायत पञ्चशीलका सिद्धान्त संयुक्त राष्ट्र सङ्घको वडापत्र र अन्तर्राष्ट्रिय कानुनी मान्यताका आधारमा छिमेकी लगायत सबै देशसँग सुमधुर सम्बन्ध राख्ने र उनीहरूले पनि नेपालसँग तदनुरूपकै सम्बन्ध राखुन् भन्ने अपेक्षा गरेको छ। माओवादी घोषणा पत्र नेकपा माओवादी केन्द्रले आगामी प्रतिनिधि तथा प्रदेश सभाको लागि चुनावी घोषणा पत्र सार्वजनिक गरेको छ। शासकीय स्वरूप, निर्वाचन प्रणाली र संघीय संरचना लगायत परिवर्तन गर्न संविधान संशोधनलाई माओवादी केन्द्रले जोड दिनुपर्ने घोषणा पत्रमा उल्लेख गरेको छ। माओवादीले प्रत्यक्ष निर्वाचित राष्ट्रपति, पूर्ण समानुपातिक निर्वाचन प्रणालीमा जानुपर्नेमा धारणा राखेको छ। राज्यका अरू निकायका संरचनामा पनि परिवर्तन आवश्यक रहेको माओवादीले घोषणा पत्र मार्फत आफ्नो धारणा सार्वजनिक गरेको छ। माओवादीले पार्टीका सबै केन्द्रीय सदस्य एवं प्रदेश समितिका पदाधिकारीको सम्पत्ति निर्वाचन सम्पन्न भएको 6 महिनाभित्र तथा प्रत्येक आर्थिक वर्षको पहिलो 3 महिनाभित्रमा केन्द्रीय समितिका सदस्य र प्रदेश पदाधिकारीको सम्पत्ति विवरण सार्वजनिक गर्ने प्रतिबद्धता पत्रमा उल्लेख गरेको छ। यो प्रकृतिको प्रणालीलाई पनि सुधार गर्न सकिन्छ भनेर पनि हामीले त्यति बेला चाहिँ आफ्ना कुराहरू राखेका थियौँ। त्यसको साथै हामीले यद्यपि संघीयतामा जाने निर्णय भइसकेपछि संविधानमा एउटा व्यवस्था पक्कै पनि गरिएको छ, 7 प्रदेशको व्यवस्था र साथसाथै
त्यो प्रदेशभित्र पनि क्लस्टर मिलेका एरियाहरू जहाँ निश्चित समुदायको बसोबास छ त्यस्ता क्षेत्रहरूलाई स्वायत्त क्षेत्रको रूपमा या विशेष क्षेत्रको रूपमा या संरक्षित क्षेत्रको रूपमा चाहिँ निर्माण गरेर जाने भन्ने संविधानमा त उल्लेख गरियो, तर कानुन बनाएर त्यसलाई कार्यान्वयन गर्ने काम अहिलेसम्म हुन सकेको छैन। हामीलाई लाग्छ यो सङ्घीयताको मर्म र भावना अनुसार यो परिवर्तन जसलाई हामीले युगान्तकारी परिवर्तनको रूपमा परिभाषित गरेका छौँ सङ्घीय लोकतान्त्रिक गणतन्त्र र समावेशी लोकतन्त्रलाई, त्यो अनुसार स्वायत्त क्षेत्र, विशेष क्षेत्र र संरक्षित क्षेत्रको रूपमा हामीले त्यस्ता इकाइहरू गठन गर्यो भने आम जनताले राज्यमा आफ्नो अपनत्व महसुस गर्ने र सबैको सहभागिता सुनिश्चित हुने कुरालाई पनि हामीले यो पटक अलिकति आपको पदमा रहेका सबैको सम्पत्ति छानबिन गर्ने र उचित कारबाही गर्ने भन्ने कुरालाई पनि हामीले ठोस रूपमा नीति अब सम्पूर्ण रूपले नेपालमा आर्थिक समृद्धिको निम्ति विकासको निम्ति केन्द्रित गर्ने कुरा गर्दै आएको छु र हाम्रो प्रतिबद्धता पत्रमा पनि त्यसरी नै एउटा क्रम भङ्ग गर्ने सामान्य सुधारको तरिकाले यो हुनेवाला छैन। त्यसकारण आर्थिक क्रान्ति आर्थिक समृद्धिको निम्ति सम्पूर्ण तागत लगाएर निरन्तरतामा क्रम भङ्ग गरेर हामीले यो प्रतिबद्धता पत्रमा म के ठान्छु भने हामी गठबन्धनभित्र पनि छलफल गर्छौँ, अन्य राजनीतिक शक्तिहरूसँग पनि छलफल चाहिँ हामी पक्कै पनि गर्छौँ र यो प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुखमा चाहिँ देशका राजनीतिक शक्तिहरूको झन्डै बहुमत दलहरू चाहिँ यसको पक्षमा छन्। पार्टीका आफ्ना विचार छन्, आफ्ना सिद्धान्त छन्, आफ्ना मूल्य मान्यता छन्, आफ्ना कार्यक्रम छन्। त्यसअनुसार नेपाली कङ्ग्रेसले पनि आफ्नो घोषणापत्र जारी गरेको छ र अरू पार्टीहरूले पनि आजै पनि मैले देख्दै थिएँ एकीकृत समाजवादीले नै जारी गर्यो सायद विचार सिद्धान्त मूल्य मान्यता र अरू पार्टीका आफ्ना विचार मूल्य मान्यता पनि नेपाली जनताले थाहा पाउनुपर्छ र मतदान गर्दा जनताले त्यो कुरा बुझेर आत्मसात गरेर विवेक प्रयोग गरेर मत हाल्ने अधिकार जनताको छ। जनताको त्यो अधिकारलाई हामी कसैले पनि गठबन्धनको नाममा या मोर्चाको नाममा जनताको अधिकारलाई माथि हामीले कुनै खालको हस्तक्षेप या कुनै खालको दबाब दिन हुँदैन। बढ्दो भ्रष्टाचारको व्यापकता तथा सुशासनको अभाव हुँदा राजनीतिक परिवर्तन भए पनि जनताको जीवन स्तर परिवर्तन हुन नसकेको जनाउँदै माओवादीले पुँजीगत खर्च कार्यान्वयन क्षमतामा देखिएको समस्या र चरम व्यापार घाटा न्यूनीकरण गरी अर्थतन्त्रलाई सकारात्मक दिशामा लैजान ठोस नीति र कार्ययोजना बनाई कार्यान्वयन गरिने माओवादीको प्रतिबद्धता छ। नेकपा एमाले मंगलबार चुनावी घोषणा पत्र सार्वजनिक गर्दैछ। आगामी 4 मङ्सिरमा हुने प्रतिनिधि सभा र प्रदेश सभा सदस्य निर्वाचनका लागि मंगलबार एमाले घोषणा पत्र सार्वजनिक गर्न लागेको हो। घोषणा पत्र सार्वजनिक गरिसकेपछि एमाले अध्यक्ष केपी शर्मा ओली चुनाव कार्यक्रममा सहभागी हुने तयारी गर्नुभएको छ। विभिन्न क्षेत्रमा हुने करिब 55 वटा सभामा उनी सहभागी हुने तयारी गर्नुभएको हो। कांग्रेस, माओवादी केन्द्र, एकीकृत समाजवादी, राप्रपा सहित अधिकांश राजनीतिक दलले घोषणा पत्र सार्वजनिक गरिसकेका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टीले आगामी निर्वाचन मुलुकको समग्र आर्थिक, सामाजिक र राजनीतिक क्षेत्रमा व्यापक रूपान्तरका लागि स्वर्णिम अवसरका रूपमा सदुपयोग गर्न मतदातालाई आह्वान गरेको छ। आगामी मङ्सिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेश सभा सदस्य निर्वाचन घोषणा पत्र आज यहाँ जारी गर्दै पार्टी अध्यक्ष राजेन्द्र लिङदेलले आफ्नो पार्टी सह राप्रपाले राष्ट्रिय निर्माता पृथ्वीनारायण शाहलाई आदर्श पुरुष मान्दै आएको छ। मुलुकको सर्वोपरि हितका पक्षमा उभिँदै बर्बादीको बाटोमा जानबाट जोगाउन आगामी निर्वाचनमा विवेकपूर्ण निर्णय लिन मतदातालाई सुझाव दिँदै राप्रपाले अबको गन्तव्य सबल र समुन्नत नेपाल निर्माण भएको उल्लेख गरेको छ। पुँजी निर्माण, दिगो विकास, निशुल्क स्वास्थ्य र शिक्षा तथा सामाजिक न्याय र समानतामूलक समृद्धिमा जोड दिँदै उक्त पार्टीले विक्रमसम्म 2087 सम्ममा नेपाललाई मध्य आयस्तर भएको मुलुकमा रूपान्तर गर्ने अठोट गरेको छ। अभिभावकीय संस्थाका रूपमा राज संस्था, जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी, प्रधानमन्त्री, पूर्ण समानुपातिक संसद, बलियो स्थानीयता, धर्मसापेक्ष हिन्दू राष्ट्रका पक्षमा सो पार्टीले वकालत गर्दै आएको छ।
सामाजिक सुरक्षा, समान न्याय र समतामूलक समृद्धिका साथै व्यापक रोजगारीको अभिवृद्धि। दीर्घकालीन मार्गचित्र विक्रम सम्वत 2087 सम्ममा मध्यम आय स्तर भएको मुलुक। शासकीय स्वरूप अभिभावकीय संस्थाको रूपमा राज संस्था, जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री, पूर्ण समानुपातिक संसद, प्रदेशको खारेजी, केन्द्र र बलियो स्थानीय तह भएको 2 तहको शासकीय संरचना। सर्वधर्म समभाव, पूर्ण धार्मिक स्वतन्त्रता सहितको वैदिक सनातन धर्म सापेक्ष हिन्दू राष्ट्र र एक व्यक्तिले 2 कार्यकालभन्दा धेरै पार्टी अध्यक्ष, प्रधानमन्त्री जस्तो कार्यकारी पदमा बस्न नपाउने व्यवस्था। दीर्घकालीन राष्ट्रिय रणनीति, दिगो आर्थिक वृद्धि, गुणस्तरीय शिक्षा र स्वास्थ्य सेवा, गरिबी न्यूनीकरण, दिगो सहर र बस्ती विकास। रोजगारमूलक उत्पादनमा अभिवृद्धि, सार्वजनिक सेवा प्रवाहको सुदृढीकरण, प्राकृतिक स्रोतको उच्चतम सदुपयोग र संरक्षण, भ्रष्टाचार मुक्त, जवाबदेही तथा पारदर्शी शासन पद्धति व्यवहारमा लागू गर्ने। राजनीतिका कारण प्राप्त तितो अनुभवबाट शिक्षा लिँदै राष्ट्रिय प्रजातन्त्र पार्टीले सत्ता केन्द्रित राजनीति नगर्ने। राप्रपा सत्तामा भन्दा सिद्धान्तमा विश्वास गर्छ। आगामी दिनमा राप्रपाको प्राथमिकता राप्रपाको मुद्दाहरू स्थापना गर्न केन्द्रित हुनेछ। आगामी संसदमा जनताको चाहना र अभिमतलाई आफ्नो मूल आधार मानेर आफ्नो भूमिका निर्धारण गर्नेछ र यो घोषणापत्र सार्वजनिक भइसकेको जानकारी गराउँदै घोषणा पत्रमा स्वच्छ पिउने पानी र सफा शौचालय नागरिक अधिकार, दिगो पूर्वाधार निर्माण र समृद्धिको आधार, जलविद्युतीयको विकास, पुँजीको निर्माण र आत्मनिर्भरता, एक पालिका एक खेल मैदान लगायत विषय समेटिएका छन्। राप्रपाले भावी सन्ततिका लागि पर्यावरण जोगाउँ, नेपाल वन सधैँका लागि बन्द, आगामी दिनमा सीमा व्यवस्थापनका लागि पहल गर्ने तथा सत्ता केन्द्रित राजनीति नगर्ने घोषणापत्रमा प्रतिबद्धता जारी गरेको छ। आगामी मङ्सिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेश सभा सदस्यका निर्वाचनका लागि आवश्यक पर्ने मध्ये अब 1 करोड थान मतपत्र आज मात्रै छपाई हुन बाँकी छ। दुवै प्रणालीतर्फ गरी करिब 8 करोड मतपत्र आवश्यक पर्नेमा आजसम्म करिब 7 करोड मतपत्र छपाई भइसकेको निर्वाचन आयोगले जनाएको छ। समानुपातिक निर्वाचन प्रणालीतर्फको मतपत्र यसअघि नै छपाई भइसकेको छ भने आजसम्म पहिलो हुने निर्वाचित हुने प्रणालीतर्फ 2,86,88,500 मतपत्र छपाई भएको छ। अब करिब 1,14,00,000 मतपत्र मात्र छपाई गर्न बाँकी छ। पहिलो हुने निर्वाचित हुने प्रणालीतर्फ छपाई भइसकेका मतपत्र मध्ये 1,29,53,500 प्रदेश सभा र 1,46,35,000 प्रतिनिधि सभाका लागि रहेका छन्। आयोगले छपाईसँगै ढुवानी पनि गरिरहेको छ। मनाङ र मुस्ताङ बाहेकका सबै जिल्लामा समानुपातिक निर्वाचन प्रणालीतर्फको मतपत्र ढुवानी सम्पन्न भएको छ भने पहिलो हुने निर्वाचित हुने प्रणालीतर्फ हालसम्म 78,65,000 मतपत्र ढुवानी सम्पन्न भएको छ। पहिलो हुने निर्वाचित हुने निर्वाचन प्रणाली अन्तर्गत सोमबारसम्म 16 वटा जिल्लाका मतपत्र ढुवानी भएको छ। ढुवानी भएका जिल्लाहरूमा कैलाली, कञ्चनपुर, अछाम, डोटी, डडेलधुरा, बझाङ, बैतडी, दार्चुला, नवलपरासी, पूर्व नवलपरासी, पश्चिम, बाँके, बर्दिया, जाजरकोट, कालीकोट, दैलेख र सुर्खेत हुन्। हुम्ला, जुम्ला, डोल्पा, मुगु र बाजुरा जिल्लाका लागि सुर्खेतमा मतपत्र ढुवानी भएको छ। आयोगले पहिलो हुने निर्वाचित हुने प्रणालीतर्फ प्रत्येक निर्वाचन क्षेत्रमा कायम रहेका दल वा उम्मेदवारको निर्वाचन चिन्ह अंकित मतपत्र प्रयोग गर्न भएकाले यो पटक निर्वाचन क्षेत्र अनुसार फरक फरक मतपत्र प्रयोग हुनेछ। त्यस्तै समानुपातिक निर्वाचित प्रणाली अन्तर्गत प्रतिनिधि सभाका लागि देशैभर एउटै मतपत्र प्रयोग हुनेछ। प्रदेश सभाका लागि भने प्रदेशमा कायम रहेको दलको संख्या अनुसार फरक फरक मतपत्र प्रयोग हुनेछ। अब आर्थिक समाचार।
सामाजिक सुरक्षा कोषले योगदानकर्तालाई घातक रोग लागेमा बेहोर्ने भएको 10 लाख रुपैयाँसम्मको उपचार खर्च आगामी पुसदेखि लागू हुने भएको छ। सामाजिक सुरक्षा योजना सञ्चालनका कार्यविधि 2075 मा भएको संशोधित व्यवस्था अनुसार योगदानकर्ताले मात्र पाउने औषधि उपचार सेवा उसको श्रीमान वा श्रीमतीले पनि पाउनेछन्। कार्यविधिको तेस्रो संशोधनगत भदौ 5 गते श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले स्वीकृति गरेको र स्वीकृत भएको मितिले 3 महिनाभित्र लागू गर्ने व्यवस्था भएकाले पुसबाटै लागू गर्न लागि कोषका उप कार्यकारी निर्देशक विवेक पन्थीले जानकारी दिए। उनका अनुसार यो सुविधा लिन 2 वर्ष योगदान गरेको हुनुपर्छ। घातक रोगको औषधि उपचार सुरक्षा योजना अन्तर्गत कोषमा कम्तीमा 2 वर्ष रकम जम्मा गरेको योगदानकर्ताको कोरोनरी आर्टरी बाइपास वा ओपन हार्ट सर्जरी, मस्तिष्कघात, मृगौला रोग, क्यान्सर, पार्किन्सन्स, अल्जाइमर्स, स्पाइनल इन्जुरी, हेड इन्जुरी, सिकल सेल एनिमिया र हेमोफिलिया वा थ्यालेसेमिया रोगका लागि सेवा अवधिभर 10 लाख रुपैयाँसम्मको खर्च कोषले बेहोर्नेछ। उक्त सुविधा लिन योगदानकर्ताले सरकारी वा कोषले तोकेको अस्पतालमा उपचार गराउनु पर्नेछ। कोषमा आबद्ध भएको विदेशमा कार्यरत श्रमिकले पनि यो सुविधा पाउनेछ। घातक रोगको औषधि उपचार सुविधा कोषमा योगदान गर्न छाडेको 2 वर्षसम्म लागू हुनेछ। कोषको वृद्धावस्था सुरक्षा योजना अन्तर्गत निवृत्तिभरण सुरु भएको 7 वर्षसम्म पनि घातक रोग सम्बन्धी सुविधा उपयोग गर्न सकिने व्यवस्था लागू गरिँदैछ। कोषले प्रधानमन्त्री रोजगार कार्यक्रम, युवा रोजगारीका लागि रूपान्तर पहल परियोजना र रोजगार प्रवर्धन कार्यक्रममा आबद्ध श्रमिकलाई समेत कोषको कार्यक्रम ल्याउँदैछ। आगामी शैक्षिक सत्रबाट सन्तति छात्रवृत्ति लागू हुँदैछ। योगदानकर्ता सन्तति छात्रवृत्ति सञ्चालन कार्यविधि 2079 ले कोषमा योगदान गर्ने श्रमिकका बालबच्चाले चिकित्सा विज्ञान, इन्जिनियरिङ, नर्सिङ, वन विज्ञान, कृषि विज्ञान र होटल तथा ट्राभल व्यवस्थापन विषयका लागि हरेक वर्ष प्रत्येक प्रदेशबाट 12 जनाका दरले जम्मा 84 जनालाई छात्रवृत्ति प्रदान गर्ने व्यवस्था गरिसकेको छ। यो सत्र सुरु भइसकेकाले यस वर्ष लागू गर्न अप्ठ्यारो भएको र अर्को शैक्षिक सत्रबाट लागू गरिने कोषका उप कार्यकारी निर्देशक पन्थीले बताए। कोषले दोस्रो संशोधनमा योगदानकर्तालाई शैक्षिक सापटी, घर जग्गा सापटी, व्यवसायका लागि सापटी र अन्य सुविधा पनि थपेको थियो। सामाजिक सुरक्षा कोषमा योगदानकर्ताले अहिलेसम्म 24 अरब 23 करोड रुपैयाँ जम्मा गरिसकेका छन्। 17,400 रोजगारदाता, 3,68,000 योगदानकर्ता सामाजिक सुरक्षा योजनामा सहभागी भइसकेका छन्। कोषका अनुसार जम्मा भएको धेरै जसो रकम मुद्दती खातामा राखिएको छ। सापटी दिन पनि सुरु गरिएको छ। यसले गर्दा सामाजिक सुरक्षा योजनाप्रति आकर्षण बढिरहेको कोषको दाबी छ। अब अन्तर्राष्ट्रिय समाचार। भारतको गुजरातमा पुल भत्किँदा 132 जनाको ज्यान गरिएको पुष्टि भएको छ। एक स्थानीय अधिकारीका अनुसार दुर्घटनामा ज्यान गुमाएकामा अधिकांश महिला, बालबालिका र वृद्ध छन्। छठ पर्व मनाउन हेर्ने क्रममा भिडले खचाखच मोरबीको पुल भाँचिएको थियो। ज्यान गुमाउनेको संख्या अझै बढ्न सक्ने अनुमान गरिएको छ। अहिलेसम्म 170 जनाको उद्धार गरिएको छ। मोरबीको मच्चु नदीमाथिको पुल भत्किँदा कैयौं जना नदीमा डुबेका भारतीय सञ्चार माध्यमले जनाएका छन्। गुजरातका गृहमन्त्री हर्ष सिंह सागवीले अहिलेसम्म 70 वटा शव भेटिएको बताउनु भएको छ। उहाँका अनुसार घटनास्थलमा उद्धारको काम भइरहेको छ। पुल भत्किँदा नदीमा डुबेका कतिपय बेपत्ता छन्। पुल भत्किएका बेला त्यहाँ झण्डै 400 जना रहेका अनुमान गरिएको छ। भारतीय सञ्चार माध्यमका अनुसार यो पुल 140 वर्ष पुरानो मानिन्छ। मर्मत सम्भारका लागि 6 महिनासम्म बन्द गरिएको यो पुल गएको शुक्रबारदेखि मात्रै आवत जावतका लागि खोलिएको थियो। गुजरातका मुख्यमन्त्री भूपेन्द्र पटेलले ज्यान गुमाएका परिवारलाई 4 लाख रुपैयाँ र घाइतेलाई 50,000 भारतीय रुपैयाँ राहत दिने घोषणा गर्नुभएको छ। पटेलले यो घटनाको छानबिनका लागि उच्च स्तरीय समिति गठन गर्नुभएको छ। उहाँले लापरवाही गरी पुल खोल्नेलाई कारबाही हुने बताउनु भएको छ। यस्तै
प्रधानमन्त्री राहत कोषबाट पनि ज्यान गुमाएका परिवारलाई 2 लाख रुपैयाँ र घाइतेलाई 50,000 भारतीय रुपैयाँ दिने घोषणा भएको खबरमा उल्लेख छ। रुसले विद्युतीय पूर्वाधारमा गरेको हवाई आक्रमणका कारण युक्रेनभरका झण्डै 40 लाख मानिस प्रभावित भएका युक्रेनका राष्ट्रपति भोलोदिमर जेलेन्स्कीले बताउनु भएको छ। राष्ट्रपति जेलेन्स्कीले नियमित सम्बोधनका क्रममा झण्डै 40 लाख मानिसले लोड सेडिङको तालिका प्रयोग गरिरहेका बताउनु भएको हो। लोड सेडिङ कटौती गर्ने सम्भाव्य सबै उपाय अवलम्बन गरिएको उहाँको भनाइ छ। केही दिन अघि रुस सेनाले युक्रेनका मुख्य ऊर्जा केन्द्रहरूमा आक्रमण गरेको थियो। रुसी सेनाले युक्रेनमा विद्युतीय केन्द्र र पूर्वाधारलाई निशाना बनाएका छन्। अर्कोतर्फ युक्रेनी सेनाले रुसको कब्जा गरेका क्षेत्रलाई फिर्ता गर्ने प्रयास गरिरहेका छन्। ब्राजिलमा वामपन्थी नेता लला दा सिल्भा राष्ट्रपतिमा निर्वाचित हुनुभएको छ। दक्षिणपन्थी नेता जायर बोल्सोनारोलाई पराजित गर्दै पूर्व राष्ट्रपति समेत रहेका लुला राष्ट्रपतिमा विजय हुनुभएको हो। लुलाले 50.8% मत पाउनु भएको छ। बोल्सोनारोले 49.2% मत प्राप्त गरेका बीबीसीले जनाएको छ। पहिलो चरणको चुनावमा कसैको पनि बहुमत नआएपछि लुला दा सिल्भा र बोल्सोनारो बीच हिजो आइतबार पुनः चुनाव भएको हो। 77 वर्षका मजदुर नेता लुला राष्ट्रपति चुनिएको यो तेस्रो पटक हो। उहाँले आउँदो जनवरी 1 देखि ब्राजिलको सत्ता सम्हाल्नु हुनेछ। गरीब परिवारबाट आएर देशको सर्वोच्च पदमा पुग्ने लुलाको जीवन कथा र उहाँ राष्ट्रपति हुँदा ब्राजिलले गरेको आर्थिक सुधारलाई धेरै प्रशंसा गर्ने गरेका छन्। पूर्व अमेरिकी राष्ट्रपति बराक ओबामाले पनि लुला संसारकै सबैभन्दा लोकप्रिय राजनीतिज्ञ रहेको बताउनु भएको थियो। मजदुर नेताका रूपमा उदाएका लुला तेस्रो पटक ब्राजिलको राष्ट्रपतिमा चयन हुनुभएको छ। भ्रष्टाचार मुद्दामा जेल चलान गरिएका कारण सन् 2018 को राष्ट्रपति चुनावमा लुला उम्मेदवार बन्न पाउनु भएको थिएन। अभियोगलाई प्रमाणित हुने प्रमाण नभएको भन्दै सर्वोच्चले उहाँको सजाय रद्द गरेपछि 18 महिनाको जेलपछि रिहा हुनुभएको थियो। जेलबाट छुटेको 19 महिनापछि राष्ट्रपतिमा चयन भएका लुलाले देशको आर्थिक स्थिति फेरि सबल बनाउने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। लुलाको जितले ब्राजिलको सबैभन्दा उग्र दक्षिणपन्थी सरकारको अन्त्य गरेको छ। अब खेल समाचार। प्रधानमन्त्री कप राष्ट्रिय एक दिवसीय पुरुष क्रिकेट प्रतियोगितामा गण्डकी प्रदेशले विजयी सुरुवात गरेको छ। कीर्तिपुर क्रिकेट मैदानमा आज सोमबार भएको खेलमा गण्डकीले सुदूरपश्चिम प्रदेशलाई 69 रनले हराएको छ। गण्डकीले दिएको 209 रनको लक्ष्य पछ्याएको सुदूरपश्चिमले 32 ओभर 4 बलमा अल आउट हुँदै 139 रन मात्र बनाउन सक्यो। उसका मिलन बोहराले 51 र गजेन्द्र बोहराले 35 रन बनाए। बलिङ तर्फ गण्डकीका विपिन खत्रीको 4 तथा सुभाष भण्डारी र अभिषेक बस्नेतले 2-2 विकेट लिए। यसअघि टस जितेर पहिले ब्याटिङ गरेको गण्डकीले निर्धारित 50 ओभरमा 8 विकेट गुमाएर 208 रन बनायो। उसका अर्जुन कुमारले 65 र समीर कण्डेलले 26 रन बनाए। बलिङ तर्फ सुदूरपश्चिमका कैलाश एर, नारायण जोशी र शेर मल्लले 2-2 विकेट लिए। यो जितसँगै समूह ए मा रहेको गण्डकी 2 अङ्क सहित शीर्ष स्थानमा छ। सुदूरपश्चिम भने पुछाडमा छ। सँगै आजको समाचार यति नै। हेर्दै रहनुहोला टाइम्स टेलिभिजन। अब आज्ञा दिनुहोस्। नमस्कार।